नेपाल। नमस्कार, देश र विदेशका ताजा खबरहरूको अपडेट लिएर म आइसकेको छु। योभन्दा पहिला तपाईँहरूले हाम्रो युट्युब च्यानल शुभ नेपाललाई सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि गर्नुभएको छैन भने गर्नुहोला र भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। सबैभन्दा पहिला म आजको मुख्य अपडेटहरूबारे भन्न चाहेँ। सबैभन्दा पहिला हाम्रो कोरोना भाइरस COVID-19 बारे हालसम्मको अपडेट लिएर आएको छु। लकडाउन तथा लामो दूरीको सवारी साधन सम्बन्धी अपडेट, गङ्गोबो हत्याकाण्ड सम्बन्धी अपडेट, विद्यालय कहिलेदेखि खुल्छ भन्ने सम्बन्धी अपडेट, लेबनान विस्फोटबारे केही अपडेटहरू ल्याएको छु। अब आउनु सुरु गरौँ कोरोना भाइरस सम्बन्धी अपडेटबाट। कोरोना भाइरसको महामारी यति बेला जताततै व्याप्त छ। यो समाचार तयार पार्दासम्म विश्वमा 7,34,020 जनाको मृत्यु भएको छ भने 2,26,166 जनालाई सङ्क्रमण भएको छ। त्यस्तै 1,29,661 जना कोरोना सङ्क्रमण मुक्त भएको छन् भने विश्वमा 64,827 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। नेपाल कोरोना सङ्क्रमितको हिसाबले विश्वको 66औं स्थानमा रहेको छ। नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 23,310 पुगेको छ भने नेपालमा अहिलेसम्म कोरोना भाइरस सङ्क्रमणका कारण मृत्यु हुनेहरूमा 79 जना पुगेको छ र कोरोना सङ्क्रमण मुक्त भए अस्पतालबाट डिस्चार्ज हुनेहरूको सङ्ख्या भने 16,353 पुगेको छ। अब लागौँ लकडाउन तथा लामो दूरीको सवारी साधन सम्बन्धी अपडेट। नेपालमा कोरोना भाइरसको उच्च जोखिम बढेपछि देशको विभिन्न जिल्ला तथा स्थान सिल गरिएको छ भने लामो दूरीको सवारी साधन तथा हवाई उडानहरू भदौ 1 गतेबाट सञ्चालन गरिने भनिएकोमा भदौ 15 स्थगन गरिने भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले भदौ 15 अन्तर जिल्ला यातायात तथा आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान स्थगित गर्न निर्णय गरेको छ। अब अर्को खबर, विद्यालयहरू कहिलेबाट खुल्छ भन्ने कुनै पनि पछिल्लो नयाँ अपडेट नआइसकेको हुनाले अब हामी सिधै अर्को खबरतिर लाग्नेछौँ। अर्को खबर रहेको छ गङ्गोबो हत्याकाण्डको बारेमा। गङ्गोबोमा सुटकेसमा भेटिएको शव अनुसन्धानमा प्रहरीले छोटो समयमै सफलता हात पारेको छ। प्रहरीले मृतकको पहिचान गर्नुका साथै हत्यामा संलग्न भएको आशंकामा एक महिलालाई चितवनबाट पक्राउ गरिएको छ। आइतबार सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। कुकुरको सहयोगमा प्रहरीले त्यसको 300 मिटर पर टाउको र खुट्टा भएको झोला भेटेको थियो, तर मृतकको पहिचान नभएपछि फोटो सार्वजनिक गरियो। त्यस आधारमा विवश हत्या भएका व्यक्ति कृष्णबहादुर बोहरा भएको खुल्यो। प्रहरीले अपराध भएको घरमा बस्दै आएकी कल्पना साईलाई पक्राउ गरेको छ। चितवनको टाँडीबाट पक्राउ परेका उनलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ। प्रारम्भिक सोधपुछमा उनले कसुर स्वीकारेकी छिन्। अब म तपाईँहरूलाई लेबनानमा भएको विस्फोटबारे अपडेट गराउन चाहेँ। लेबनानको राजधानी बेरुतमा गत मङ्गलबार राति भएको विस्फोटमा मृत्यु हुनेको सङ्ख्या 200 जना पुगेको छ। बेरुतका गभर्नर मारवान अबुइडले अझै दर्जनौ मानिस बेपत्ता भएको बताएको छ। बेपत्ता हुनेमध्ये अधिकांश विदेशी कामदार रहेको बताएको छ। विस्फोटमा करिब 500 जना घाइते भएका छन् र विस्फोटको मुख्य कारण एक गोदाममा वर्षौँदेखि राखेको 2,750 टन अमोनियम नाइट्रेट भएको राष्ट्रपति माइकल आवनले बताएका थिए। उक्त विस्फोटबाट सहर खण्डर बनेको छ। विस्फोटमा सरकारको कमजोरी मुख्य कारक भएको बताउँदै त्यहाँका जनताहरू आन्दोलित भएका छन् भने आइतबार राति पनि ठूलो प्रदर्शन भएको थियो। आक्रोशित प्रदर्शनकारी र प्रहरी बीच झडप समेत भएको छ। हवस् त, अहिलेलाई यति नै। फेरि पनि हामी ताजा खबरको अपडेटहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्।